छिमेकी राष्ट्र नेपालमा सम्पन्न भएको मिस गुरुङ इन्टरनेशनल सिजन 5 को विजेताहरुको निम्ति राखेको स्वागत समारोहमा उपस्थित सिक्किम सरकारका माननीय मन्त्री श्री एमएन शेर्पाज्यू, रिन्चिबुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री केएस लेप्चाज्यू, सोरेङ जिल्लाका जिल्लाकी जिल्ला अध्यक्ष महोदया श्रीमती तिला देवी गुरु, उपस्थित सिक्किम सरकारका विभिन्न विभाग अनि संगठनका माननीय अध्यक्षगण, गुराँस का अति आदरणीय अध्यक्ष श्री पीएम गुरुङज्यू, ऑल सिक्किम गुरुङ तमो बुद्धिस्ट एसोसिएशन का अति आदरणीय अध्यक्ष श्री देव कुमार गुरुङज्यू, नाम्ची जिल्ला का पुलिस अधीक्षक एडीसी नाम्ची, एसडीपीओ जोरथाङ, बीडीओ मल्ली लगायत, विशेष गरेर यस कार्यक्रममा उपस्थित सिक्किम का विभिन्न निर्वाचन क्षेत्रबाट आउनुभएका गुरुङ समुदाय का आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनी अनि युवा भाइबहिनीहरू, अनि विशेष गरेर भर्खरै सम्पन्न भएको काठमाडौँ या हाम्रो छिमेकी देश काठमाडौँमा सम्पन्न भएको मिस गुरुङ इन्टरनेशनल सिजन 5 का विजेता अनि उपविजेता जम्मा 5 जना, सुश्री जरिना गुरुङ जो विजेता भएर आउनुभएकी छ, त्यस्तै प्रकारले मिस करिना गुरुङ सेकेन्ड रन अफ, अनि मिस पुनम गुरुङ, मिस बेस्ट हियर मिस अनामिका गुरुङ, मिस पपुलर अनि मिस इन्टेलेक्चुअल अफ दि सो, अनि मिस एस्ना गुरुङ मिस फोटोजेनिक अफ दि सो, र 5 जना बहिनीहरूलाई नानीहरूलाई म विशेष गरेर स्वागत अनि बधाई दिन चाहन्छु। र सर्वप्रथम म सम्पूर्ण 5 जना विजेता अनि उपविजेता जम्मै सिक्किमका 5 जना छोरीहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु अनि म शुभकामना उहाँलाई म चढाउन चाहन्छु। र यसरी आज दीपावलीको मध्य दिन हो, आज तपाईँको भोलि भाइटिका, हिजो लक्ष्मी पूजा, त्यसले गर्दाखेरि यस्तो समयमा अनि आज फेरि चिल्ड्रेन डे पनि हो, बाल दिवस पनि हो, र आज तपाईँहरूलाई विशेष गरेर म बाल दिवसको अनि दीपावलीको धेरै शुभकामना पनि दिन चाहन्छु। अनि विशेष गरेर आज हाम्रा 5 जना नानीहरूले अन्तर्राष्ट्रिय मञ्चमा जित्नु अर्को कुरा हो, अनि कुनै पनि कम्पिटिसनमा हार जित हुन्छ नै, एकजनाले जित्ने हो अरू हार्ने हो, तर हारेकाहरू पनि उहाँहरू हारेका होइनन्। र यसरी अन्तर्राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय मञ्चमा पहिला टेक्नु नै सबभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो जित त्यहाँ पुग्नु नै जित हो। अनि आज हाम्रो सिक्किमबाट यसरी 55 जना हाम्रो नानीहरू यसरी मिस गुरुङ इन्टरनेशनल सिजन 5 मा सहभागी बन्नु भनेको सिक्किमको क्षमता बढ्नु हो। हामीले यहाँबाट बुझ्नुपर्छ कि अब सिक्किममा, हाम्रो राज्य सिक्किममा कुनै प्रकारको ट्यालेन्ट्सहरूको, हाम्रो जति पनि छ हाम्रो योग्य उम्मेद्वारहरूको है अब कमी छैन भन्ने हामीले अनुभव गर्नु हो।
त्यसले गर्दा यसरी सिक्किमबाट मात्रै पाँच पाँच जना हाम्रो बहिनीहरूले यो कम्पिटिसनमा सहभागी बनेर अनि पाँचै जनाले केही न केही पुरस्कार अवार्ड जित्नु भनेको सिक्किमको लागि एउटा ठूलो उपलब्धि हो र यो उहाँहरूको जित मात्रै होइन गुरुङ समुदायको जित मात्रै होइन यो सिक्किमको सारा सिक्किमे जनताको जित हो अनि हाम्रो राज्यको पनि जित हो यसले गर्दाखेरि म तमाम सिक्किमवासीहरूलाई पनि म बधाई दिन चाहन्छु र यसरी हाम्रा अहिले वर्तमानमा हाम्रा धेरैजना भाइ बहिनीहरू विभिन्न क्षेत्रहरूमा यसरी अघि बढेर उहाँहरूले सिक्किम राज्यको नाम राख्ने है उहाँहरूले काम गर्नुहुँदैछ र यसरी सिक्किमलाई चिन्ने गर्छ विभिन्न मञ्चमा जानुको मतलब कहाँको हो त भन्दाखेरि सिक्किमको नाम आओस् सिक्किमको कुनै पनि जग्गाबाट होस् अनि सिक्किमको कुनै पनि समुदायबाट होस् तर पहिलो सिक्किमको नाम आउँछ सिक्किम राज्य इन्डियाको भारतको सिक्किम राज्य भनेपछि हाम्रो सिक्किममा है अटोमेटिकली सिक्किमको नाम आउँछ यसले गर्दा उहाँहरूले यसरी विभिन्न क्षेत्रहरूमा गएर है नाम कमाउनु सँगसँगै राज्यको नाम कमाउनु सबैभन्दा ठूलो कुरा हो र उहाँहरूलाई म धेरै धेरै म बधाई दिन चाहन्छु अनि उहाँले यसरी एउटा अन्तर्राष्ट्रिय मञ्चमा पुगेर है कस्तो हुन्छ मलाई कुनै पनि है तपाईँको विभिन्न ठाउँहरूबाट गएर राज्य स्तरीयमा पुग्दाखेरि पनि कतिजना है नर्भस हुने गर्छ अनि राष्ट्रिय स्तरमा पुग्दा पनि नर्भस हुने गर्छ तर अन्तर्राष्ट्रिय स्तर भनेको त त्यहाँ त खालि है हाम्रो भारत देशबाट मात्रै गएको थिएन होला विभिन्न जग्गाबाट इन्टरनेसनल लेभल भनेपछि नेपालबाट अरू पनि देशहरूबाट थियो होला यसरी उहाँहरूको बीचमा कम्पिटिसन गरेर जित्नु सबभन्दा ठूलो कुरो हो र उहाँले यसरी जित्नु अनि उहाँहरूले त्यहाँ सहभागी बन्नु भनेको उहाँले ठूलो अनुभव बटुल्नु हो अबको उहाँहरूले जुन पहिलो पहिलो पटक उहाँले यो कम्पिटिसनको सामना गर्नु पर्यो र पछि गएर उहाँलाई धेरै कुराहरूमा सजिलो हुन्छ उहाँले कन्फिडेन्ट गेन गरिसकेको हुन्छ उहाँले कुनै पनि क्षेत्रमा उहाँले अब कुनै पनि कुरा काम गर्दाखेरि उहाँहरू है मलाई लाग्छ किन असफल हुँदैनन् तर त्यति हो अब तपाईँहरूले जुन अन्तर्राष्ट्रिय मञ्चमा पुगेर यसरी है विभिन्न स्तरमा तपाईँहरूले पुरस्कार हासिल गर्नुभयो या एवार्ड तपाईँहरूले जित्नुभयो यसलाई यहाँसम्म मात्रै तपाईँहरूले राख्नु मिल्दैन है तपाईँहरूको यात्रा यहाँसम्म होइन है अझै तपाईँले आफूलाई है तपाईँको होमिएर आफूलाई समर्पित गरेर आफूलाई है त्यो क्षेत्रमा कुन क्षेत्रमा तपाईँहरू जानु चाहनुहुन्छ त्यो क्षेत्रलाई रोजेर तपाईँहरू अगाडि बढ्नुपर्छ अब हामी तपाईँहरू भयौँ है मिस नेपाल मिस गुरुङ इन्टरनेसनल भयो या मिस गुरुङ इन्टरनेसनलमा म सेकेन्ड रनर अप भए या फर्स्ट रनर अप भए या विभिन्न है क्याटेगोरीमा तपाईँहरूले पुरस्कार हासिल गर्नुभयो अब यसलाई यतिमै राख्यो भनेदेखि केही पनि हुँदैन अझै तपाईँले अगाडि आफ्नो क्यारियरलाई बढाउनको लागि तपाईँहरूले है काम गर्ने तपाईँलाई म है तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु सुझाव पनि दिन चाहन्छु अनि म एउटा कुरा गर्न चाहन्छु विशेष गरेर म क्षमा पनि चाहन्छु किनभनेदेखि मैले जम्मै हाम्रो है नानीहरूलाई मैले भेट्न पाएन अनि जरिनाले मलाई है उहाँ जरिनासँग मेरो चिना पर्ची थिएन अनि कुनै कसैको मार्फत उहाँ आउनु भएन मेरोमा है कसैको मार्फत आउनु भएन र मलाई एक दिन उहाँले मलाई वाट्सएप गरेको रहेछ म जहिले पनि बिहानै उठेर म करिब करिब 3:30 मैले उठेर 3:30 र 4 बिचमा बिहानै उठेर म जहिले पनि वाट्सएप चेक गर्ने गर्छु त्यही त उहाँको मेसेज देखेँ मैले उहाँको उहाँले लामो मेसेज देखेको रहेछ कि म श्री बदम सिनियर सेकेन्डरी स्कुलमा पढ्छु र म अहिले मिस गुरुङ इन्टरनेसनलमा चाहिँ म फाइनलमा पुगेको छु र तपाईँको सहायता चाहियो भनेर भनेपछि मैले तुरन्त उहाँलाई मैले फेरि फोन गरेँ लक्कीली उहाँले फोन उठाउनु भयो त्यसपछि उहाँको पापासँग मेरो बात भयो किनभने मैले कन्फर्मेसन गर्नुपर्छ होइन है सत्यता हुनुपर्छ त्यसपछि मैले तुरन्त उहाँलाई मैले है बोलाएँ आउनुहोस् है तपाईँको प्यारेन्ट्ससँग आउनुपर्छ मेरोमा भेट्दाखेरि मैले उहाँलाई भने अनि तपाईँहरू को चाहिँ पुगेको छ भन्दाखेरि तपाईँको उहाँहरू 5 पुगेको छ भन्दाखेरि मैले उहाँलाई भने उहाँहरूलाई त मैले भेट्न सकेको छुइनँ है उहाँहरूको माध्यम पनि छैन तर म तपाईँलाई भन्छु है म तपाईँलाई सहायता गर्छु तर म कसैको पनि क्याम्पिङ गर्दिनँ म है कसैको क्याम्पिङ गर्न सक्दिनँ किनभनेदेखि पाँचैजना हाम्रै है सिक्किमकै हो सिक्किमवासी छोरीहरू हुन् है नानीहरू हुन् हामीले कसको फेभरमा गर्ने त्यही कारण मैले भने पनि अब एसोसिएसनले पनि कसैलाई क्याम्पिङ गर्नु सक्दैन
यसलाई जिताओ यसलाई जिताओ त्यसलाई जिताओ भन्न सक्दैन नत्र भने सिक्किमको मात्रै एकजना यदि पुग्नु हो भने हामी क्याम्पिङ गर्थ्यौँ पक्का है जरुर क्याम्पिङ गर्थ्यौँ तर पाँचजना पुग्दाखेरि हामीले कसलाई गर्ने हामी सबै बराबरहरू छ भन्छ मैले त्यो भने र त्यसपछि बादमा उहाँसँग मेरो बात भएन यसरी है पाँचैजनाले विभिन्न क्याटेगोरीमा उहाँहरूले केही न केही है तपाईँको पुरस्कार हासिल गर्नुभएको छ तपाईँलाई धेरै धेरै बधाई छ र तपाईँहरू जो पनि है अब मिस गुरुङ इन्टरनेसनल सिजन फाइभमा तपाईँहरू विजेता बन्नु सकेनन् होला तर तपाईँले विभिन्न क्याटेगोरीमा तपाईँहरूले पुरस्कार हासिल गर्नु नै तपाईँहरूको जित हो अनि है तपाईँहरू है त्यो ठाउँमा एक दिन तपाईँले पुग्नुहुन्छ त्यो ग्राउन्ड तपाईँले पाउनुहुन्छ अनि जो पनि सरकारको तर्फबाट सहयोग दिनुपर्ने है हामी तयारी छौँ अनि विशेष गरेर आज विभिन्न क्षेत्रमा है यसरी अगाडि बढ्ने हाम्रो भाइ बहिनीहरूलाई हामी सघाउने हामी है प्रयास गर्छौँ र हामी सघाउँदैछौँ हामी ठेल्नका लागि है हामी काम ठेल्ने काम गर्छौँ र यसरी नै तपाईँहरू अगाडि बढ्नुहोस् र कुनै पनि क्षेत्रमा तर त्यति हो मलाई इन्फर्मेसन हुनुपर्छ कहीँ न कहीँ कसैको जरियाबाट पनि मलाई खबर भयो भनेदेखि मलाई थाहा हुन्छ सोसियल मिडिया मार्फत पनि मलाई कति ठाउँ थाहा हुन्छ यसरी भाइहरूलाई हामी जसरी हुन्छ उहाँहरूलाई केही न केही सहयोग गरौँ मेरो हौसला उहाँहरूलाई दिउँ भन्ने मेरो विचार हुन्छ अनि विशेष गरेर चारजना बहिनीहरूलाई मैले भेट्न पाएन तर तपाईँहरू नसुताउनुहोस् है हर हालतमा कुनै पनि कुराहरू तपाईँहरूलाई जरुरत पर्यो पछि भविष्यमा जरुरत पर्यो म तपाईँहरूलाई सपोर्ट गर्छु र विशेष गरेर तपाईँहरू खालि एउटा समुदाय गुरुङ समुदायलाई मात्रै रिप्रेजेन्ट नगरेर तपाईँले इन्टायर सिक्किमलाई नै तपाईँले रिप्रेजेन्ट गर्नुभएको छ त्यसले गर्दाखेरि म सिक्किमको सम्पूर्ण जनताको तर्फ तपाईँलाई बधाई दिन चाहन्छु अनि एउटा म तपाईँलाई एउटा घोषणा पनि गर्न चाहन्छु कि आउने तपाईँहरूको आफ्नै है 30 तारिक तपाईँहरूको तमुलोछार हो अनि तमुलोछारको दिनमा तपाईँहरू सबै पाँचैजनालाई है सिक्किम सरकारको तर्फबाट म तपाईँहरूलाई है तपाईँहरूको करियरलाई अगाडि बढाउनको लागि है कहीँ न कहीँ तपाईँहरूलाई आर्थिक सहयोग चाहिन्छ पक्का हो किनभने आर्थिक सहयोग बिना तपाईँहरूले आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्न तपाईँहरूको ट्यालेन्ट त हुनै पर्छ ट्यालेन्ट बिना काम पनि लाग्दैन तर आर्थिक सहयोग सबभन्दा ठुलो कुरा पनि हो तपाईँहरूको आफ्नो ट्यालेन्ट हो कोसिस हो तपाईँहरूको डेडिकेसन हो त्यसले गर्दा म तपाईँहरूलाई आउने तमो लोछारकै दिन म तपाईँहरूलाई प्रत्येक पाँचजना जो चाहिँ बहिनीहरू छ जो है जरिना गुरुङ मिस करिना गुरुङ मिस पुनम गुरुङ मिस अनामिका गुरुङ र स्नेह गुरुङ पाँचैजनालाई सरकारको तर्फबाट हामी 5-5 लाख रुपियाँको सहयोग राशि तपाईँलाई हामी प्रदान गर्दैछौँ तर यो चाहिँ तपाईँहरूले आफ्नो करियरलाई अगाडि बढाउनुको लागि हो है तपाईँलाई कहीँ पनि तपाईँलाई अप्ठ्यारो हुन्छ त्यति बेला तपाईँलाई जरुरत पऱ्यो भने तपाईँले यसको तपाईँको प्रयोग गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र हर हालतमा तपाईँलाई कुनै प्रकारको तपाईँहरूलाई भविष्यमा है सहयोग चाहियो भने तपाईँले भन्नुहोला र हामी तपाईँहरूको साथमा छौँ अनि सिक्किम तपाईँहरूको साथमा छ र आज यसरी यो दीपावलीकै समय भए तापनि है सबै आफ्नो आफ्नो घरमा व्यस्त भए तापनि तर आज है गुराँसको है तपाईँको तपाईँहरूकै एसोसिएसन हो गुराँस अनि अल सिक्किम तमो अल सिक्किम गुरुङ तमो बुद्धिस्ट एसोसिएसनको दुइटै मिलेर यसरी सबैलाई निम्तो दिएर है है छोटो कार्यक्रम भए तापनि हाम्रो नानीहरूको निम्ति जुन स्वागत कार्यक्रम राख्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरेर पिएम गुरुङज्यू अनि देवकुमार गुरुङज्यू अनि सम्पूर्ण संगठनका संघका जम्मै पदाधिकारी वर्गलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हो सबै व्यस्त भएकोले गर्दाखेरि है कम भयो होला भेला कम भयो तर सबै आफ्नो मनले दिलले सबै काम छोडेर दीपावली छोडेर देउसे भैलो सब छोडेर उहाँहरू आउनुभएको हो त्यसले गर्दाखेरि भविष्यमा तपाईँहरूलाई कुनै पनि ग्रान्ड प्रोग्राम कहीँ है अर्गनाइज गरौँला सल्लाह गरेर है यो तपाईँहरूको लागि यसरी इन्टरनेसनल लेभलमा उहाँ पुगेर अनि विशेष गरेर तपाईँहरूले है आफ्नो प्रदर्शनी गरेर है आफूलाई अगाडि राखेर विश्व स्तरमा तपाईँले नाम कमाउनु भनेको सबभन्दा ठुलो कुरो हो र तपाईँहरूसँग है तपाईँलाई साथ दिने एउटा गाइडको रूपमा गार्जियनको रूपमा जानुहुने फुर्बा भोटियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबै सबैजनाले एकपल्ट फेरि पनि पाँचैजनालाई हार्दिक बधाई अनि हार्दिक शुभकामना दिन चाहन्छु तपाईँहरू कतिजना विद्यार्थी नानीहरू होला तपाईँहरू अहिले पनि कलेज पढ्नुहुँदो होला कोही स्कुलमा होला र तपाईँलाई कुनै प्रकारको सहयोग सरकारकोबाट चाहियो भने तपाईँले भन्नु है तपाईँले सरकारलाई तपाईँले भन्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु अनि तपाईँहरू सबै सबैजनाले एकपल्ट फेरि पनि हार्दिक दीपावलीको हार्दिक शुभकामना अनि आज बाल दिवसको पनि धेरै धेरै शुभकामना दिँदै मेरो छोटो कुराहरूलाई यहीँ राख्न चाहन्छु धन्यवाद।